साथीहरु म यो आइसी भइराखेको छु झिकेला रिबलमा यो दुईटा आइसी क्लियर चाहिँ हुनु र नि जुम गर्नु बित्तिकै हाल्नु यता थोप्ला रहेको छ साथीहरु यसको साइन भनेको म यसलाई झिक्न चाहे र आइसी झिकिसकेको छु साथीहरु मैले अनि यसरी नै राखेँ एकछिनको लागि अता यस्तो रहेको छ आइसी हेर्नु हामी र यो चाहिँ जुन घटाइदिउँ यहीँ भित्र पनि चिन्ह रहेको रहेछ यसरी हामी छुटाउन सक्छौं यो चाहिँ टक्कसँग यहाँ पिनमै रहेको छ माथिदेखि खिचेर जुम गरेर कता कता कुदाउनु हुन्छ अनि हल्लिँदैन कुदाउँदिन र यो रहेको छ चाहिँ हामी सफा गर्नुपर्ने हुन्छ साथीहरुलाई चाहिँ यो जुन यो सर्ट भएको पोइन्टहरुलाई सर्ट सफा गर्दियौ पहिलो नम्बरमा ट्र्याकहरु हामी सबै सफा गर्न चाहन्छौं टसँग आइसी बस्ने ठाउँ छ सर्ट भने हुनु हुँदैन साथीहरु मैले अर्को आइरन युज गरे जुन यो मजाले नताते चट्टासँग चाहिँ आइसी बस्ने ठाउँ रहेको छ लाइक क्लीन गर्दिन त पुरै र अब यसलाई क्लीन गर्दिनु पर्यो ब्रसले चाहिँ देखिँदैन क्लियर अहिले झट्ट सफा भइसकेको छ साथीहरु यहाँ मुनिको कुनै पनि ट्र्याक उकिनु भएन छैन क्लियर खै यतिको क्लियर छ र अब हामीले चाहिँ यसलाई पनि साथीहरु सफा गरेर चाहिँ यसको रिबल गर्नु पर्छ पहिलो यो भनेको तपाईको एक्सटेन्जल हो एक्सटेन्जल आइफोनहरुमा पनि हुन्छ यो युज हुन्छ बनाउन सकिन्छ हामी बनाउन सक्छौं सट्ट मिल्छ यो टक्क मिलेपछि तपाईहरुले यहाँ के चाहिँ हाल्नु पर्यो भने यो पीपीडी पेस्ट भन्ने हुन्छ
यसलाई चाहिँ चट्टसँग निकालेर दल्नु पर्ने हुन्छ। यो चाहिँ अलिक सुकिसकेको परेछ के मसँग चाहिँ। कति जिबीको? यसलाई यसरी लिभिदिनु पर्ने हुन्छ। 500 को छैन अहिले, 650 को मात्रै छ। अलिक यो चाहिँ बिग्रिसकेको कारणले गाह्रो भयो साथीहरू। यस्तो हुनुपर्छ के। यसरी दल्नु पर्ने हुन्छ। हेलो अनि सामान नल्याइदिने? पैसा लैजाऊ न पैसा। कति लाग्छ र? लाग्छ 2-3 हजार। अब हामीले अब यति गरिसकेपछि यसलाई ट्याक्क थिच्नु पर्ने हुन्छ साथीहरू। तल झारिसक्यो कि क्या हो तिमीलाई? यसलाई चाहिँ अब आइसीको यो चाहिँ खुट्टा बनाउने उयो हो। अब म हान्छु यसलाई सट्टसँग बिस्तारै। सबै उम्लिएर चाहिँ बन्नेछ आइसीको खुट्टाहरू। टक्कसँग गर्नुहोस् तपाईँले यसरी। नबजाऊ है नबजाऊ। बनिसकेको छ साथीहरू, हामी हेर्न सक्छौँ। सट्ट छोडी पनि दिएँ मैले, झरी पनि सकेको छ। अलिकति भएन कि क्या हो यो। एकचोटि क्लिन गरौँ त। भएन कि जस्तो छ यार। खोइ हेर्नुपर्छ हौ त्यो त दाजु। र यो अब यस्तो भइसकेको छ, राम्रो बनिसकेको छ साथीहरू। अब यसलाई फेरि अझै मिलाउनु पर्ने हुन्छ हामीले चाहिँ। 650 को छ। एउटा 8 GB छ, एउटा 16 GB पनि छ। 2 खालको छ मेरो। साइज मिलाएको हो साथीहरू आइसीको। अब हेरौँ कस्तो भयो। राम्रो भइसकेको छ अब साथीहरू। यो चाहिँ यसलाई चाहिँ म अब हाल्ने प्रोसेसतिर छु साथीहरू। आइसीलाई म फिट गर्ने प्रोसेसमा छु। गाह्रो हो। कयो यसरी लाउने हो तपाईँहरूले। त्यो सेट गर्नुपर्ने हुन्छ साथीहरू। मिलाउनु चाहिँ निकै गाह्रो पर्छ साथीहरू। यो आइसी टक्क मिलेन भने फेरि अहिले म मिलिहाल्छ। थोरै तल थोरै माथि यसरी गर्ने। चट्ट बसिसकेको छ साथीहरू। खोइ त क्लियर त। के भएर अँध्यारो देखिरहेको
अब हामी यसलाई आइसी लगाइदिने छौँ। टक्कसँग माथिदेखि बसिसकेको छ साथीहरू। अब टेस्ट गर्न बाँकी रह्यो, अन हुन्छ हुँदैन। भएन भने यो तपाईँहरूले अर्को लिएर चेन्ज गरिदिनुहोस्। तपाईँको 100% सेट चाहिँ अन हुनेछ, सक्सेसफुल अन हुन्छ साथीहरू। के हो, के गर्नुपर्ने भन्नु जाऊ त सन। अब यसलाई सफा गरिदिएँ मैले। हो यसलाई हल्का सुकाइदिउँ। अब चेक गरौँ। पहिलो नम्बरमा मिटरले हामी सर्ट भयो कि भएन, ठिक छ। अब यो सेट हामी चेक गर्नेछौँ। सेलिएपछि क्लोज गरेर त एकछिन, त्यो अफ गरेर त एकछिन।